कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्र दुई वर्षभन्दा लामो समयदेखि अस्त व्यस्त छ अहिले कोरोना महामारी बिस्तारै कम हुन थालेको भए पनि पर्यटकको चहल पहल सुरु हुन सकेको छैन व्यवसायीहरू पर्यटकको पर्खाइमा छन् तर सरकारसँग ठोस योजना नहुँदा अझै ढुक्क हुने अवस्था छैन सन् दुई हजार उन्नाइसमा करिब बाह्र लाख विदेशी पर्यटक आएकोमा सन् दुई हजार एक्काइसमा कुल एक लाख पचास हजार नौ सय बाहन्नजना मात्रै आए यसको मुख्य कारण कोरोना महामारी नै थियो तर अहिले कोरोना संक्रमण दर कम भएसँगै पर्यटन व्यवसायी केही उत्साहित देखिएका छन् अब बिस्तारै पर्यटकीय गतिविधि सुरु हुने अपेक्षा व्यवसायीको छ तर यसका लागि सरकारले पर्यटक मैत्री योजना बनाएर अग्रसरता लिनुपर्ने बुझाइ उनीहरूको छ बलियो सम्भावना देख्छु नेपाल चाहिँ प्रिकोविडको स्टेटमा दुई हजार बाइसमै पुग्न सक्छ हामी गर्न सक्छौँ त्यसको लागि हाम्रो सरकार सकारात्मक पर्यटन सँग सम्बन्धित हाम्रो राज्य व्यवस्था निजी क्षेत्रसँग त्यति घुलमेल भएको मैले देखाएको छैन र निजी क्षेत्रलाई ड्राइभ गर्न सक्दैन त्यो कहिले पनि सक्सेसफुल हुँदैन म लेखेरै दिन्छु हुन त अहिले पनि पर्यटन प्रवर्धन गर्न विदेशमै पुगेर प्रचार प्रसार गर्न त्यति सहज छैन त्यसमाथि अपेक्षा गरे अनुसार नै विदेशी पर्यटक आइहाल्छन् भन्ने पनि छैन अझ नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत र पर्यटन मन्त्रालय बीचको विवादका कारण पनि पर्यटन क्षेत्रमा सकारात्मक सन्देश दिएको छैन प्रवर्धन गर्ने टाइममा यतिखेर तपाईँको त अब हामी त रिभाइभ हुने टाइममा तपाईँको चाहिँ यस्तो अवस्थामा चाहिँ पर्यटन बोर्ड गुजुदै गर्दा पर्यटन बोर्डले गर्ने काम के पर्यटन बोर्ड हुँदा के नहुँदा के भन्ने खालका क्वेसनहरू हामी धेरै व्यवसायमा अहिले तपाईँको छ्यापछ्याप्ती भएको अवस्था विदेशी पर्यटकको आगमन कम भइरहेका बेला सरकारले आन्तरिक पर्यटक प्रवर्धनलाई प्राथमिकता दिएको बताउँछ तर आन्तरिक पर्यटक प्रवर्धनको कुनै ठोस योजना सरकारसँग छैन सुरक्षाको राम्रो बन्दोबस्ती गरिएको छ प्रमोसनल एक्टिभिटीका लागि सञ्चार माध्यमहरू पनि क्रियाशील छन् यो त राम्रो वातावरण बनेको छ त यही कारणले पर्यटन प्रवर्धन हुन्छ पर्यटन प्रवर्धन हुने भनेको कुनै एउटा पर्टिकुलर इन्सिडेन्टले मात्रै होइन यसका लागि तमाम कारणहरू छन् हामीसँग कोरोना महामारीले धेरै साना व्यवसाय विस्थापित भए पनि यही बेला निजी क्षेत्रले विदेशी पर्यटक लक्षित केही ठुला संरचना निर्माण गरेका छन् काठमाडौँ सहित विभिन्न जिल्लामा महामारीकै बेला ठुला होटलहरू समेत थपिएका छन् नेपालमा प्राय मार्चदेखि विदेशी पर्यटक आउने गर्छन् अहिलेदेखि नै योजना बनाएर जान सके पर्यटन क्षेत्रमा केही सुधार गर्न सकिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा शर्मिला खनाल काठमाडौँ